च्याप्टर 3 इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई को न्यूमेरिकल पार्ट लिएर हामी यहाँ उपस्थित भइसकेका छौं। यहाँबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा 15 मार्क्स को लागि क्वेशन पनि सोधेको छ। सो यो च्याप्टर इजी को साथै एकदमै इम्पोर्टेन्ट पनि छ र यसमा हामीले सिक्नुपर्ने कुराहरू थुप्रै छन् है। त भन्नेको के छ यहाँ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। यहाँ चाहिँ हामीले स्टडी गर्नुपर्ने कुरा सिक्नुपर्ने कुरा चाहिँ कसरी डिमान्ड र सप्लाई को इलास्टिसिटी निकाल्ने हैन, क्याल्कुलेसन मेथडहरु के हो त्यो कुरा हामीले यहाँ सिक्नुपर्ने छ र त्यही बेसिसले हाम्रो न्यूमेरिकल क्वेशन पनि सोध्ने हुन्छ। तर त्यो मेथडमा जानुभन्दा पहिला कन्सेप्टको कुरा गरौँ। इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई भनेको के हो त डिमान्ड र सप्लाई कुनै पार्टिकुलर कमोडिटी को डिमान्ड र सप्लाईलाई इफेक्ट गर्ने थुप्रै फ्याक्टरहरु हुन्छन् र ती फ्याक्टरहरुमा आको चेन्जले गर्दा क्वान्टिटी डिमान्ड या क्वान्टिटी सप्लाई के कतिले चेन्ज भयो, यदि तपाई त्यो कुरालाई मेजर गर्दै हुनुहुन्छ भने, यदि हामी त्यो कुरा मेजर गर्दै छौं भने त्यसलाई हामी भन्छौं इलास्टिसिटी। केयर गर्नु होला कि फ्याक्टर अफ डिमान्ड या सप्लाईमा आको चेन्जले गर्दा क्वान्टिटी सप्लाई या क्वान्टिटी डिमान्ड कतिले चेन्ज भयो त हैन त्यहाँ आको चेन्ज फ्याक्टरमा आको चेन्जले गर्दा क्वान्टिटी डिमान्ड या क्वान्टिटी सप्लाई कतिले चेन्ज भयो, यदि त्यो कुरा तपाई मेजर गर्दै हुनुहुन्छ भने त्यसलाई हामी भन्छौं इलास्टिसिटी। फर एक्जाम्पल 5% प्राइसमा आको चेन्जले गर्दा 10% क्वान्टिटी डिमान्डेडमा चेन्ज आयो, यदि हामी त्यो कुरा मेजर गर्दै छौं भने त्यसलाई हामी के भन्छौं त इलास्टिसिटी भनेर बुझ्ने हुन्छौं। अब इलास्टिसिटी क्याल्कुलेट गर्ने थुप्रै मेथडहरु छन् हैन, र त्यो मेथडको कुरा गर्नुभन्दा पहिला हामी इलास्टिसिटी को टाइप्स को कुरा गरौँ। ठीक छ, त हामीले यहाँ हेर्नु पर्ने छ प्राइस इलास्टिसिटी अफ डिमान्ड। ठीक छ, इलास्टिसिटी अफ डिमान्ड भन्दै छ, इलास्टिसिटी अफ डिमान्डमा के कुरा स्टडी गर्नु छ, त्यसैगरी इलास्टिसिटी अफ सप्लाईमा के कुरा स्टडी गर्नु छ त्यो कुरालाई बुझ्यौ। त इलास्टिसिटी अफ डिमान्डमा तपाईले प्राइस इलास्टिसिटी अफ डिमान्ड हेर्नु पर्ने छ, त्यसपछि इन्कम इलास्टिसिटी अफ डिमान्ड, अर्को चाहिँ हाम्रो क्रस इलास्टिसिटी अफ डिमान्ड र अर्को अहिले न्यू एड के भएको छ भने एडभर्टाइजमेन्ट इलास्टिसिटी अफ डिमान्ड। भनेको यो चारवटा प्राइस, इन्कम, क्रस र एडभर्टाइजमेन्ट इलास्टिसिटी अफ डिमान्ड चाहिँ हामीले यहाँ इलास्टिसिटी अफ डिमान्डमा हेर्नु पर्ने हुन्छ हैन। र क्याल्कुलेसन जुन मेथड छ या क्याल्कुलेसन को लागि जुन फर्मुला युज हुनेछ त्यो सबैमा सेम युज हुनेछ। सो टेन्सन नलिनु होला, जे जस्तो आए पनि हामी मजाले यो क्लासको हेल्पबाट सबै क्वेशनहरु सल्भ गर्न सक्छौं। त्यसैगरी इलास्टिसिटी अफ सप्लाईमा पनि सेम हो हैन, प्राइस को त्यसै इन्कमले गर्दा। त हामीले यदि प्राइस इलास्टिसिटी को फर्मुलाहरुलाई केयर गर्दियौ या यहाँको क्वेशनहरुलाई प्राइस इलास्टिसिटी को क्वेशनहरुलाई बढी ध्यान दिदियौ भने प्राइस इलास्टिसिटी अफ सप्लाईमा टेन्सनै हुँदैन हैन। सेम फर्मुला युज हुन्छ र अलिकति कन्सेप्ट त्यो भनौं न टर्मिनोलोजीहरु फरक पर्छ, त्यो हामी यहाँ डिस्कस गर्ने नै छौं। अब सुरुको पार्टबाट सुरु गरौँ त प्राइस इलास्टिसिटी अफ डिमान्डबाट सुरु गरौँ। प्राइसमा आको चेन्जले गर्दा क्वान्टिटी डिमान्ड कतिले चेन्ज भयो त हैन। ल अफ डिमान्डले के भनेको थियो कि प्राइस र क्वान्टिटी डिमान्ड को रिलेसन इन्भर्स छ, नेगेटिभ छ। प्राइस तपाईको बढ्छ भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ, बस त्यसले त्यति भनेको थियो। उले चाहिँ यो बताएको थिएन कि कति पर्सेन्टले बढ्छ या घट्छ डिमान्ड, त्यसले त्यो कुराहरु स्टडी गरेको थिएन। सो ल अफ डिमान्ड को चाहिँ त्यो चाहिँ लिमिटेसन थियो, त्यो लिमिटेसनलाई ओभरकम गर्नको लागि इलास्टिसिटी अफ डिमान्ड को कन्सेप्ट आएको छ, यो केयर गर्नु है। अब यसले हामीले के त्यो दिन्छ भने इन्फर्मेसन के दिन्छ भने 5% या 10% ले आको चेन्ज हैन, प्राइसमा आको चेन्जले गर्दा क्वान्टिटी डिमान्डेड कति पर्सेन्टले इन्क्रिज या डिक्रिज भयो त हैन। त्यसैले न्यूमेरिकल भ्यालु पनि यसले शो गर्छ, त त्यसलाई हामी भन्न सक्छौं इलास्टिसिटी। त केयर के गर्नु होला कि ल अफ डिमान्डले बस चेन्जलाई शो गर्थ्यो, डाइरेक्सन हेराउँथ्यो हैन। प्राइस बढ्यो भने तपाईको डिमान्ड घट्छ, त्यसपछि प्राइस घट्यो भने डिमान्ड बढ्छ भनेर उले खाली एउटा डाइरेक्सन हेरायो। तर कतिले एक्चुअली कतिले चेन्ज हुन्छ भन्ने कुरा को आइडिया कसले दियो त इलास्टिसिटी अफ डिमान्डले दियो। अब सुरुबाट जाउँ त हामीले के डिस्कस गर्यौं, चारवटा इलास्टिसिटी अफ डिमान्डमा चारवटा कुरा पढ्नु छ, प्राइस, इन्कम, क्रस र एडभर्टाइजमेन्ट। त पहिला प्राइसबाट जाउँ त प्राइस इलास्टिसिटी अफ डिमान्ड कसरी निकाल्ने त बेसिक कन्सेप्ट के हो त इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ भने के गर्ने, पर्सेन्टेज चेन्ज इन डिमान्ड बाइ पर्सेन्टेज चेन्ज इन प्राइस, यो हो कन्सेप्ट। पर्सेन्टेज चेन्ज इन डिमान्ड बाइ पर्सेन्टेज चेन्ज इन प्राइस, यो तपाईले गर्नुपर्ने हुन्छ। यो भयो सुरु। यहाँबाट तपाईले 2 मार्कको क्वेशन पनि सोध्ने हुन्छ। र अर्को क्याल्कुलेसन अफ इलास्टिसिटी अफ डिमान्ड बाइ डिफरेन्ट मेथड। अब तपाईले कुनै बेला क्वेशनमा मेथड नै तोकेर प्राइस इलास्टिसिटी निकाल्नुहोस् भाइ यो मेथड भनेर भनिदिन सक्छ।
त त्यो मेथडहरु के हुन् त त्यो हेर्नु होला। त सुरुमा प्राइस इलास्टिसिटी वाला निकाल्नु छ, पी ले प्राइस हराउँदैछ र ई ले हाम्रो कोएफिशिएंट अफ इलास्टिसिटी देखाउँदैछ, ठीक छ। त पहिले यो याद राख्नु होला कि डिमान्ड प्राइस र डिमान्ड को रिलेसन नेगेटिभ हुन्छ हैन, किनभने प्राइस बढ्नु डिमान्ड घट्नु हो र प्राइस घट्नु डिमान्ड बढ्नु मतलब नेगेटिभ। त्यसको जुन कर्व बनेछ त्यो पनि डाउनवर्ड स्लोपिङ हुन्छ, नेगेटिभ स्लोप हुन्छ। त नेगेटिभ भएको हुनाले फर्मुलामा माइनस हुन्छ। क्लियर गर्नु होला कि प्राइस इलास्टिसिटी क्याल्कुलेट गर्दै हुनुहुन्छ, फर्मुला युज गर्दै हुनुहुन्छ भने त फर्मुलाको अगाडि के राख्नु होला माइनस। र कारण के हो त नेगेटिभ रिलेसन भएको हुनाले, ठीक छ। यहाँ माइनस राख्नुपर्छ, खाली यही प्राइस इलास्टिसिटी अफ डिमान्डमा माइनस राख्नुपर्ने हुन्छ फर्मुलामा, अरु कहीं पनि फर्मुलामा माइनस युज हुँदैन। त हेर्नु होला सुरुको फर्मुला हामीले लेखेका छौं डेल क्यू बाइ डेल पी इन्टु पी बाइ क्यू। यहाँ हेर्नु होला ग्राउन्डमा पी छ भने माथि पी राख्नु होला, क्यू छ भने यहाँ तल क्यू राख्नु होला, यसरी के। अनि अब यो डेल क्यू के हो, डेल पी के हो, र त्यसैगरी पी र क्यू चाहिँ के हो अहिले हामी बुझ्ने छौं। यो कुन मेथडबाट भयो त बाइ पर्सेन्टेज या प्रोपोर्सनेट मेथड। क्वेशनमा तपाईलाई पर्सेन्टेज मेथड भन्नुस् या प्रोपोर्सनेट मेथड भन्नुस्, यही फर्मुला युज गर्नु होला हैन, यही जेनरल फर्मुला हो। त्यसैगरी अर्को छ यदि तपाईले आर्क एभरेज या मिड पोइन्ट मेथडको कुरा गर्दै हुनुहुन्छ भने, या क्वेशनले तपाईलाई भन्दियो मिड पोइन्ट मेथडबाट बनाउनुहोस् या एभरेजबाट या आर्क, यो सबै भनेको एउटै हो। र त्यो भनेको के हो त फर्मुला यहाँ छ डेल क्यू बाइ डेल पी, p1 प्लस p2 बाइ q1 प्लस q2, यो हो फर्मुला। अब यो p1 p2 के हो त अहिले हामी डिस्कस गर्ने छौं है। त यो के भयो त मिड पोइन्ट या एभरेज या आर्क मेथड। एकचोटी यही एग्जाममा चाहिँ बोर्ड एग्जाममा हामीले यसको फर्मुला नै सोधेको छ। यसको फर्मुला आर्क मेथडको फर्मुला के हो प्राइस इलास्टिसिटी। त यही फर्मुला तपाईले लेख्नु पर्ने हुन्छ र यो भनेको के हो त वेयर भनेर त्यो हेराउनु पर्ने हुन्छ। क्लियर गर्नु होला है। त्यसैगरी अब छ एउटा पोइन्ट मेथड। त यो थ्योरेटिकल कन्सेप्टबाट छ। तपाई पोइन्ट मेथड भनेको डिमान्ड कर्वबाट नै निकाल्ने। त त्यो के हो त लोअर सेगमेन्ट बाइ अप्पर सेगमेन्ट। यसमा अर्को पनि एउटा मेथड छ, त्यसलाई हामी टोटल आउटले या टोटल एक्सपेन्डिचर मेथड भन्छौं। त्यसको थियो p इन्टु q। टोटल एक्सपेन्डिचर मेथडको फर्मुला थियो p इन्टु q। यो पनि तपाईको थ्योरेटिकल हो, यहाँ न्यूमेरिकली यसलाई युज गर्दैनौं हामी। त p इन्टु q, p भनेको प्राइस थियो पर युनिट, q भनेको क्वान्टिटी सोल्ड, कति बेच्यौं, र p मतलब प्राइस, एउटाको प्राइस कति थियो। त त्यो कन्सेप्टले पनि तपाई प्राइस इलास्टिसिटी निकाल्न सक्नुहुन्छ। तर हामी बेसिकली युज के गर्छौं त यो मात्र दुईटा फर्मुला हैन। यदि क्वेशनले केही पनि भनेको छैन, कुनै मेथडै तोकेन भने जनरली हामी यो युज गर्छौं, सुरु वाला मेथड युज गर्छौं, पर्सेन्टेज या प्रोपोर्सनेट मेथड। यदि तपाईको क्वेशनले तोकेको छ भने यही तोके होला के हैन। यो सब त आउने मतलब आउँदै आउँदैन, यसरी बुझ्नु होला। यही दुईटा मध्ये त मेन चाहिँ केही भनेको छैन भने यो युज गर्नु होला। अब त्यहाँ तोकेर भनेको छ भने त्यो आधारले तपाई काम गर्नु होला। अब यहाँ बुझौं त के भनेको के हो त वेयर ईपी भनेको कोएफिशिएंट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। अर्को डेल क्यू भनेको तपाईको चेन्ज इन डिमान्ड। क्यू छ भने चेन्ज इन क्वान्टिटी डिमान्ड, याद राख्नु होला चेन्ज इन क्वान्टिटी डिमान्ड। यो भनेको के हो त फाइनल डिमान्ड माइनस इनिशियल डिमान्ड, यसरी बुझ्नु होला। फाइनल डिमान्डलाई क्यूटी बुझिहालौं हैन, र इनिशियल डिमान्डलाई q1 बुझिहालौं। त q2 माइनस q1 गर्दिनुहुन्छ भने तपाईको चेन्ज इन क्वान्टिटी डिमान्ड आइदिन्छ, जसलाई हामी डेल क्यू ले रिप्रेजेन्ट गर्छौं। त्यसैगरी डेल पी छ डेल्टा पी। त डेल्टा पी भनेको के हो त चेन्ज इन प्राइस, फाइनल प्राइस माइनस ओरिजिनल प्राइस। q1 भनेको इनिशियल क्वान्टिटी डिमान्ड हो, q2 भनेको फाइनल क्वान्टिटी डिमान्ड हो, p1 भनेको इनिशियल प्राइस र p2 भनेको तपाईको फाइनल प्राइस हो। यसरी यो फर्मुलाको युजबाट हामी के गर्न सक्छौं त जस्तो सुकै पनि क्वेशनहरु सल्भ गर्न सक्छौं। र यदि तपाईले प्राइस इलास्टिसिटीको फर्मुला क्लियर गर्नु भएको छ भने त्यो तपाईको सप्लाईमा पनि त्यो मतलब टेन्सनै लिनु पर्दैन, यही फर्मुलाहरु त्यहाँ युज हुने हो। खाली फरक के भइहाल्छ तपाईको यहाँ डेल क्यू छ, यहाँ डेल क्यू ले के रिप्रेजेन्ट गर्यो चेन्ज इन क्वान्टिटी डिमान्ड। अब त्यहाँ तपाई युज गर्नुहुन्छ भने चेन्ज इन क्वान्टिटी सप्लाइड भइहाल्छ हैन। त फर्मुला त्यही रहन्छ, तर त्यो भेरिएबलहरुको मिनिङ चाहिँ फरक हुन जान्छ। त भन्न खोजेको बेसिस चाहिँ यही हो, यो कुरा तपाईले क्लियर गर्नुपर्ने हुन्छ, फन्डामेन्टल कुराहरु यही हो। अब हामी 2 मार्कको प्राइस इलास्टिसिटी अफ डिमान्ड सँग रिलेटेड 2 मार्कको क्वेशन राखेर क्लियर गर्न खोज्छौं है। त्यो हेरौं 2072 को 2 नम्बर क्वेशन नम्बर 10 राखेका छौं हामीले। यहाँ के भन्छ एज अ रिजल्ट अफ 2% फल इन प्राइस अफ फूड इट्स डिमान्ड राइजेस बाइ 8%। प्राइस 2% ले डाउन हुँदा 8% ले डिमान्ड बढ्यो। ओके,
फाइन्ड द प्राइस इलास्टिसिटी अफ डिमान्ड ईपी निकाल्नु छ त सुरु वाला फर्मुला युज गर्नु होला गिवन के छ तपाईको पर्सेन्टेज चेन्ज इन प्राइस अनि त्यसपछि पर्सेन्टेज चेन्ज इन डिमान्ड हाल्दिनु होला कोएफिसिएन्ट निकाल्नु छ ईपी इक्वल टु 8 भनेर यहाँ हेराउनु होला बाइ युजिङ फर्मुला ईपी फर्मुला के थियो त पर्सेन्टेज चेन्ज इन डिमान्ड बाइ पर्सेन्टेज चेन्ज इन प्राइस है जहिले पनि जुन फ्याक्टरले गर्दा डिमान्डमा चेन्ज आउँछ त्यो फ्याक्टरलाई जहिले पनि ग्राउन्डमा राखिन्छ जस्तै इन्कममा आको चेन्जले डिमान्डमा चेन्ज आयो भने इन्कमलाई पनि ग्राउन्डमा राखिन्छ ठीक छ फ्याक्टर जुन छ जसले गर्दा डिमान्ड या सप्लाईमा चेन्ज आयो त्यसलाई जहिले पनि ग्राउन्डमा डिभाइडमा राखिन्छ ठीक त भनेको 8% दिएको थियो 8% र प्राइसमा चेन्ज भनेको 2% काट्नु हुन्छ भने 4 आउँछ भनेको ईपी हाम्रो 4 आयो अर्को बेसिक नोट जुन चाहिँ एकदम लङ क्वेशनको लागि इम्पोर्टेन्ट छ त्यो हेर्नु होला भनेको इलास्टिसिटी को रिलेसन टोटल रेभेन्यू सँग यो तपाईलाई सोधिन सक्छ कि कतिखेर प्राइस बढाउँदा ठीक होला या प्राइस बढाउँदा टोटल रेभेन्यू बढ्छ कतिखेर प्राइसलाई कन्स्ट्यान्ट राख्दा अथवा प्राइस घटाउँदा टोटल रेभेन्यू बढ्छ त्यो कुरा के त्यो बुझ्नको लागि यहाँ हेर्नु होला इलास्टिसिटीको व्हेन ईपी इज लेस देन 1 यदि इलास्टिसिटी 1 भन्दा कम छ भने के हुन्छ राइज इन प्राइस बढाउनु भो भने लीड्स टु राइज इन टोटल रेभेन्यू अब इलास्टिसिटी कम छ भन्न खोजेको तपाईको डिमान्ड एकदम कम छ प्राइसमा चेन्ज आउँदा पनि डिमान्ड कम भइराछ त डिमान्ड कम छ भने के गर्छु जुन प्रोडक्ट छ त्यसलाई म हाई प्राइसमा बेच्छु अनि न मलाई बढी फाइदा हुन्छ या रेभेन्यू बढी हुन्छ त त्यो कन्सेप्टले यदि डिमान्ड इन इलास्टिक छ यसलाई त इन इलास्टिक भनिन्छ नि त यदि डिमान्ड इन इलास्टिक छ भने तपाईले प्राइस बढाएर बेच्दा तपाईलाई बढी चाहिँ रेभेन्यू कलेक्सन हुन्छ तपाईको बढी रेभेन्यू कलेक्सन हुन्छ यदि डिमान्ड इन इलास्टिक छ इन इलास्टिक डिमान्डमा जहिले पनि प्राइस के गरिन्छ बढी चार्ज गरिन्छ अनि मात्र टोटल रेभेन्यू किन त त्यसको धेरै डिमान्डै छैन त जति छ त्यतिमै म बढीमा बेच्छु भन्ने कुरा आउँछ के त भनेको इन इलास्टिक डिमान्डको केसमा तपाई प्राइस बढाउनु हुन्छ भने टोटल रेभेन्यू बढ्छ किनभने टोटल रेभेन्यूको कन्सेप्ट के हो त पी इन्टु क्यू भनेको त्यही टोटल एक्सपेन्डिचर वाला कन्सेप्ट त प्राइस जति तपाई बढाउनु हुन्छ हैन त्यति नै तपाईको रेभेन्यू बढ्छ पहिलो केसमा यदि डिमान्ड इन इलास्टिक छ भने कम छ डिमान्ड मतलब प्राइसमा चेन्ज आउँदा पनि त्यति डिमान्ड चेन्ज भएन भने त्यो केसमा अर्को छ यदि डिमान्ड चाहिँ इलास्टिक छ या ईपी ग्रेटर देन 1 भनेको इलास्टिक डिमान्ड छ भने डिमान्ड धेरै छ त्यो डिमान्ड तपाईको धेरै छ कुनै प्रोडक्टको भने प्राइस कम राख्दा पनि बढी बिक्री हुन्छ हैन प्राइस कम राख्दा पनि बढी बिक्री हुन्छ त्यसले गर्दा जति धेरै बिक्री हुन्छ त्यति नै तपाईको के हुन्छ हेर्नु यहाँ क्यू पनि छ त जति क्यू को भ्यालु बढ्छ क्यू भनेको क्वान्टिटी सोल्ड जति क्वान्टिटी बढी बिक्री हुन्छ त्यति नै तपाईको रेभेन्यू पनि माथि जान्छ सो त यो केसमा इलास्टिक डिमान्डको केसमा त्यो प्राइस कम राख्दा पनि के हुन्छ त टोटल रेभेन्यू बढ्छ त हेर्नु के भन्दैछ त व्हेन ईपी ग्रेटर देन 1 भनेको इलास्टिक हो भने यसलाई हामी इलास्टिकको केस भन्छौं यदि डिमान्ड इलास्टिक हो भने भनेको ईपी ग्रेटर देन 1 हो भने अ फल इन द प्राइस लीड्स टु द राइज इन टोटल रेभेन्यू प्राइस घटाउँदा चाहिँ टोटल रेभेन्यू बढ्छ त कारण के हो त सेल्स बढिहाल्छ क्वान्टिटी सोल्ड बढिहाल्छ त्यही भएर रेभेन्यू बढ्छ अर्को यदि इक्वल छ भने त टोटल रेभेन्यू रिमेन्स कन्स्ट्यान्ट विथ द चेन्ज इन प्राइसमा जे जस्तो चेन्ज आयो भने टोटल रेभेन्यू कन्स्ट्यान्ट रहन्छ यदि ईपी इक्वल टु 1 छ यसलाई भन्छ युनिटरी इलास्टिक डिमान्ड हैन त युनिटरी छ भने तपाईको के हुन्छ टोटल रेभेन्यूमा कुनै पनि त्यस्तो चेन्ज आउँदैन इभन विथ द चेन्ज इन प्राइसमा चेन्ज आए पनि ठीक यो भयो अर्को तपाईको इलास्टिसिटीको हेल्पले हामी गुड्सको नेचर पनि चिन्न सक्छौं कि यो नेसेसरी गुड्स हो कम्प्लिमेन्टरी गुड्स हो सब्स्टिट्युट गुड्स हो या लग्जरी गुड्स हो त जनरली तपाईले 2 मार्कको क्वेशनमा नेसेसरी र लग्जरी गुड्समा त्यो चिन्ह भन्छ कि ईपी को हेल्पबाट भनेको इलास्टिसिटीको हेल्पबाट नेचर चिन्नु छ मलाई त त्यसको लागि हेर्नु होला इन इलास्टिक हो भने ईपी लेस देन 1 भनेको त इन इलास्टिक कुनै पनि गुड्सको डिमान्ड इन इलास्टिक छ भने त्यो बुझ्नु होला नेसेसरी गुड्स हो बेसिक गुड्स हो त्यो प्रोडक्ट के हो त नेसेसरी नेचरको हो हैन प्राइसमा चेन्ज आउँदा पनि डिमान्डमा चेन्ज आइरा छैन पहिला जति भनौं न जति मिल्क कन्जम्पसन गर्थ्यो अब उसको भनौं न प्राइस यता तलमाथि भए पनि उसलाई फरक पर्ने छैन हैन प्राइस घटे पनि बढी कन्ज्युम गर्दैन पहिला मानिदिउ मेरो घरमा 1 लिटर मिल्कले 1 लिटर दूधले पुग्थ्यो भने अब त्यसको प्राइस घटिहाल्यो त्यसको अर्थ यो त हैन कि म क्वान्टिटी बढाइदिन्छु हैन त्यो पनि जरुरी छैन मतलब 1 लिटरले पुग्रा छ भने 1 लिटर लिएर आउँछु कमै भए पनि प्राइस हो त त्यो भन्न खोजेको यसरी बुझ्नु होला कि इन इलास्टिक छ भने त्यो सिधै बुझ्नु होला नेसेसरी प्रोडक्ट हो त्यसैगरी तपाईको इलास्टिसिटी चाहिँ
इपी को भ्यालु ग्रेटर देन 1 छ भने कोफिसिएन्ट इलास्टिसिटी को कोफिसिएन्ट 1 भन्दा माथि छ भने त्यो सिधै लग्जरी हो। किनभने सानो चेन्ज, अब यो गोल्ड को कुरा गर्नुहुन्छ भने हैन, त गोल्ड को प्राइस में अलिकति चेन्ज आउने बित्तिकै त्यसको डिमान्ड के हुन्छ, एकदम ह्युज भइहाल्छ, हाई भइहाल्छ हैन, बढी चेन्ज आउँछ त्यसको डिमान्डमा। प्राइस अलिकति चेन्ज हुँदा डिमान्ड एकदम बढी चेन्ज हुन्छ। हो त त्यो केसमा तपाई के बुझ्न सक्नुहुन्छ, लग्जरी गुड्स हो। त्यो चाहिँ के हो त, लग्जरी गुड्स। त सिम्पल भाषामा के बुझ्नु होला, यदि इनइलास्टिक हो भने त्यो प्रोडक्ट नेसेसरी हो, यदि इलास्टिक हो भने नेसेसरी हो, अनि यो इलास्टिक हो भने लग्जरी हो। यति याद राख्नु पर्यो तपाईले हैन। त यति यो चाहिँ तपाईलाई नोट एकदमै काम लाग्छ। अर्को कुरा भन्दिन्छ तपाईलाई टोटल रेभेन्यू र इलास्टिसिटी को हेराउनु होला रिलेसन, त्यो पनि यही छ। त कतिखेर प्राइस बढाउँदा रेभेन्यू बढ्छ, कतिखेर प्राइस घटाउँदा रेभेन्यू घट्छ, र कतिखेर कन्स्ट्यान्ट रहन्छ, त्यो कुरा तपाईले बुझ्न एकदम जरुरी छ यसैको हेल्पबाट। ठीक छ। र जुन पनि तपाई कम्पेयर गर्नुहुन्छ, जहिले पनि कम्पेयर गर्दा इलास्टिसिटीलाई कम्पेयर गर्दा 1 ले नै कम्पेयर गरिन्छ। 1 ले जस्तै यहाँ 1 ले कम्पेयर गरिएको छ। अब एउटा अर्को के आइदिन्छ तपाईले क्वेशनमा, लेट अस सपोज ईपी को भ्यालु मैले कहीं मानिदिउँ 2 लिएर आए। मैले कुनै क्वेशन सल्भ गरे जहाँ चाहिँ यही क्वेशन मैले सल्भ गरे 4 आएको छ, र मानिदिउँ कुनै क्वेशन सल्भ गरे जहाँ कि ईपी को भ्यालु 2 आएको छ। अब भनिदिन्छ यसलाई इन्टरप्रिट गर्नु हैन, यसलाई इन्टरप्रिट गर्नु, एक्सप्लेन गरौँ यसलाई। त्यसको अर्थ भयो के, त्यसको अर्थ यो भयो कि 1% प्राइसमा 1% चेन्ज आएकोले क्वान्टिटी डिमान्डमा 2% चेन्ज आयो भनेर भन्नु पर्यो के तपाईले। 1% चेन्ज इन प्राइस लीड्स टू 2% चेन्ज इन क्वान्टिटी डिमान्डेड। याद राख्नु होला, भन्छ इन्टरप्रिट गर्नलाई। त्यसलाई इन्टरप्रिट कसरी गर्ने त 1% प्राइसमा आएको चेन्जले गर्दा 2% क्वान्टिटी डिमान्ड चेन्ज भयो, बस यति नै। यदि प्राइससँग रिलेटेड हो भने, इन्कम को होला भने 1% इन्कममा चेन्ज आएकोले गर्दा क्वान्टिटी डिमान्ड 2% ले चेन्ज भयो। यसरी हामी इन्टरप्रिट गर्न सक्छौं। त यो भयो। अब हामी अर्को क्वेशन हेरौं। यहाँको क्वेशन सल्भ गर्नको लागि हामीले यो कुराहरुमा पनि ध्यान दिनुपर्ने हुन्छ है। त सुरुमा नर्मल गुड्स भनेको छ। अब यो सुन्दाखेरि लाग्छ यो नेसेसरी गुड्स जस्तै हो, तर नर्मल गुड्स भनेको यसरी बुझ्नु, लग्जरियस गुड्स हो, कम्फर्टेबल गुड्स हो है, कम्फर्टको लागि युज हुने गुड्सहरु। भनेको गोल्ड, टिभी, एसी, फ्रिज यो सब जति पनि छन् यसलाई हामी नर्मल गुड्स भनेर बुझ्ने गर्छौं। ठीक। त भनेको नर्मल गुड्स या लग्जरी गुड्स भनेको सेम हो भनेर क्लियर गर्नु होला। त्यसपछि छ सब्स्टिट्युट गुड्स, जसलाई चाहिँ सब्स्टिट्युट गरेर या भनौं न एकको साटो अर्को, त्यो छैन भने अर्को हामी युज गर्न सक्छौं। जस्तै पेप्सी और कोका कोला, टी और कफी हैन। त्यसमा हुन्छ के डाइरेक्ट हामी प्राइस को रिलेसन हेराउने हो भने सब्स्टिट्युट गुड्समा एउटाको प्राइस बढ्यो भने, जस्तै पेप्सी को प्राइस बढ्यो भने कोका कोला को डिमान्ड बढ्छ। याद राख्नु होला है, यहाँ यसको प्राइस बढ्यो भने कोका कोला को डिमान्ड बढ्छ। यसमा पनि टी को प्राइस तपाईको बढ्यो भने कफी को डिमान्ड के हुन्छ त बढ्छ, या कफी को प्राइस तपाईको भनौं न बढ्यो भने टी को डिमान्ड बढ्छ, यसरी के। त त्यो चाहिँ तपाईको सब्स्टिट्युट गुड्स हो। भनौं न पोजिटिभ रिलेसन हेराउँदै यसको प्राइस बढ्यो भने यसको डिमान्ड बढ्छ, यसको चाहिँ प्राइस बढ्यो भने यसको पनि डिमान्ड बढ्छ। त्यसैगरी कम्प्लिमेन्ट्री गुड्स भनेको छ जुन चाहिँ एकैचोटी युज हुन्छ, जस्तै इंक एन्ड पेन। ठीक छ। त यसमा यो बुझ्नु होला कि यदि इंक को प्राइस बढ्यो भने पेन को डिमान्ड घटिहाल्छ। यसमा यो हुन्छ, यहाँ के भइरहेको थियो, यसको प्राइस बढ्नु भनेको यसको डिमान्ड बढिरहेको थियो हैन। तर यसमा के हुन्छ, इंक को तपाई प्राइस बढाइदिनुहुन्छ भने पेन को डिमान्ड घट्छ भनेको ठ्याक्कै अपोजिट रिलेसन छ। ब्रेड र बटर भयो, कार र पेट्रोल, पेट्रोल को प्राइस बढ्छ भने कार को डिमान्ड पनि के हुन्छ तपाईको घट्न थाल्छ, यसरी। त तपाईलाई यो जान्न किन जरुरी छ, त ईपी तपाई जुन निकाल्नु हुन्छ त्यसमा तपाई ईपी निकालिसकेपछि के भन्छ, कुनै बेला भन्छ कि कुन गुड्स हो, सब्स्टिट्युट गुड्स हो कि कम्प्लिमेन्ट्री गुड्स हो। त के गर्नु होला, यदि ईपी नेगेटिभ आउँदै छ भने, ईपी को भ्यालु माइनस मा आउँदै छ भने यो भयो कम्प्लिमेन्ट्री गुड्स। किन त हेर्नु होला, एउटाको प्राइस तपाई बढाउनु हुन्छ भने अर्कोको डिमान्ड घटिहाल्छ। त यो भयो माइनस आउने बित्तिकै कम्प्लिमेन्ट्री गुड्स, यो प्लस आयो भने सब्स्टिट्युट गुड्स। नर्मल गुड्स को त आपले थाहा भइसकेको छ, ग्रेटर देन 1 आउनु पर्यो। ठीक छ, ग्रेटर देन 1 आउनु पर्यो। अर्को डिग्री अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड को नेचर पनि तपाईले बुझ्नु पर्ने हुन्छ। परफेक्टिभली इलास्टिक जुन चाहिँ भनौं न पोसिबलै छैन यो वर्ल्डमा, जहाँ कि डिमान्ड तपाईको इन्फिनिटी हुन्छ, सानोतिनो प्राइसमा चेन्ज आउँदा डिमान्ड इन्फिनिटी भइहाल्छ भनेर यसले भनेको छ। त्यसै परफेक्टिभली इन इलास्टिक प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्छ। त्यो भनेको डिमान्डै जेरो भइहाल्ने, प्राइसमा चेन्ज आए पनि नआए पनि डिमान्ड, मतलब चेन्ज आउँदा पनि डिमान्ड जेरो। यूनिटरी इलास्टिक, ईपी को भ्यालु 1 हुन्छ। रिलेटिभली इलास्टिक 1 भन्दा बढी हुन्छ,
अथवा यसरी बुझ्नु होला यो भनेको के हो त प्राइसमा 5% चेन्ज आयो भने क्वान्टिटी डिमान्डेड 10% ले चेन्ज हुन्छ के यसरी के प्राइसमा कम चेन्ज आउँदा क्वान्टिटी डिमान्डमा बढी चेन्ज आयो भने त्यसलाई हामी भन्छौँ रिलेटिभली इलास्टिक। त्यसैगरी रिलेटिभली इलास्टिकमा के हुन्छ प्राइस चेन्ज भयो 10% ले तर डिमान्ड मात्र 5% ले भयो मतलब चेन्ज इन प्राइस बढी छ पर्सेन्टेज चेन्ज इन प्राइस बढी छ तर पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड कम छ। त प्राइसमा ज्यादा चेन्ज छ क्वान्टिटी डिमान्डमा कम चेन्ज छ भने रिलेटिभली इनइलास्टिक। यदि प्राइसमा सानो चेन्जले गर्दा क्वान्टिटी डिमान्ड बढी चेन्ज भएको छ प्राइस भन्दा बढी मतलब चेन्ज भएको छ भने त्यो चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड भयो भनेर बुझ्नु होला। ठीक छ यो क्लियर गर्नु होला। अब यसपछि तपाईले इन्कमको र उता क्रस इलास्टिसिटी पनि यही बुझ्न जरुरी यही हेरौँ अनि त्यसपछि डाइरेक्ट क्वेशन हामी सल्भ गरेर आउने छौँ। इन्कममा पनि फर्मुलाहरु त्यही हुन्छ। इन्कमको कुरा गर्नुहुन्छ भने त्यसको चाहिँ कोएफिसिएन्टलाई ई वाई लाई हामी रिप्रेजेन्ट गर्छौं। वाई भनेको इन्कम हो र यसमा माइनस हुँदैन सिधै डेल क्यू बाइ डेल पी इन्टु पी बाइ क्यू अथवा यसको त्यो ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ पर्सेन्टेज चेन्ज इन इन्कम भनेर। ठीक छ यो फर्मुला हामी युज गर्छौं। यही आर्क मेथडबाट हो भने डेल क्यू बाइ डेल पी इन्टु p1 प्लस p2 बाइ q1 प्लस q2 यो फर्मुला युज गर्छौं आर्क मेथडबाट हो भने। अब यहाँ तपाईं यो p को ठाउँमा y पनि राख्न सक्नुहुन्छ याद राख्नु होला। y राखेको नै बेस किनभने इन्कमलाई हामीले y मानेको छौं सो खाली यहाँ के चेन्ज गर्दिनु होला y र यहाँ पनि y1 y2 बस सक्यो यति केयर गर्नु छ तपाईहरुले। अर्को एउटा हुन्छ क्रस इलास्टिसिटी यो सक्यो यति नै है। अब क्रस इलास्टिसिटीको कुरा गर्नुहुन्छ भने त्यसको हामी ईपी लाई xy ले रिप्रेजेन्ट गर्छौं। यहाँ चाहिँ अब केयर के गर्नुपर्ने हुन्छ तपाईले हामीले यही बुझिहालौं यो सब त्यो तपाईको क्रस इलास्टिसिटीमै पर्ने हुन्छ नि यो सब्स्टिट्युट र कम्प्लिमेन्ट्री दुईटा गुड्सको कुरा हुन्छ नि त। एउटाको प्राइसमा आको चेन्जले गर्दा क्वान्टिटी डिमान्डमा के कति चेन्ज आउँछ त्यो कुरा त भन्न खोजेको लेट अस सपोज हामी टी र कफीको कुरा गर्दै छौं त टी लाई x मान्नु भइराछ र कफीलाई y मान्दै हुनुहुन्छ भने x y को निकाल्नु छ भने क्वान्टिटी चेन्ज इन x बाइ क्वान्टिटी सरी चेन्ज इन प्राइस अफ y यसरी बुझ्नु होला हैन कि टी को डिमान्डमा चेन्ज आयो ड्यू टू चेन्ज इन द प्राइस अफ कफी यसरी इन्टु py बाइ qx यसरी के यो फर्मुला पनि यसरी मतलब चेन्ज इन डिमान्ड अफ कफी ड्यू टू चेन्ज इन प्राइस अफ टी यसरी भन्न सक्नुहुन्छ हैन। त कुनै अर्को कमोडिटीज को प्राइसमा चेन्ज आउँदा छुट्टै कमोडिटी को क्वान्टिटी डिमान्ड चेन्ज भयो भने त्यो बेलाको केस हो यो। जस्तै यही हेरिहालौं न पेप्सी र कोको कोला को एक्जाम्पल लिँदाखेरि हैन पेप्सी को प्राइसमा आको चेन्जले गर्दा कोको कोला को डिमान्ड कतिले चेन्ज भयो त्यो इन्टु प्राइस अफ पेप्सी बाइ क्वान्टिटी डिमान्ड अफ कोको कोला यो फर्मुला अहिले हामी क्वेशन बनाउँछौं त्यहाँ क्लियर भइहाल्छ धेरै दिमाग लगाउँछ नि यो भयो यसमा यो फर्मुलामा पनि तपाईको माइनस युज हुँदैन। ठीक यति हुनेछ। अब अर्को छ तपाईको एडभर्टाइजमेन्ट को त त्यो एडभर्टाइजमेन्ट को त्यति यहाँ जरुरी छैन फर्मुला त्यही हुन्छ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड बाइ पर्सेन्टेज चेन्ज इन एडभर्टाइजमेन्ट एक्सपेन्स भनेर हुन्छ। ठीक छ त्यो चाहिँ हामीलाई यहाँ जरुरी छैन। त अर्को चाहिँ अब हेरौं सप्लाई को पनि यसैमा हेरिराखौं अनि त्यसपछि सिधै लङ क्वेशन हामी हेर्छौं। यहाँ सप्लाईमा पनि ईपी इक्वल टु प्राइस को केला गरौँ त क्वान्टिटी चेन्ज इन सप्लाई हैन सप्लाई को चेन्ज इन क्वान्टिटी सप्लाइड बाइ चेन्ज इन प्राइस इन्टु प्राइस बाइ क्वान्टिटी सप्लाई यसरी यो फर्मुला यसमा पनि माइनस हुँदैन। यदि तपाई आर्क मेथडबाट जाँदै हुनुहुन्छ भने फर्मुला मात्र चेन्ज कहाँ हुन्छ त यहाँ p1 प्लस p2 बाइ q1 प्लस q2 याद राख्नु होला कि q1 भनेको इनिशियल क्वान्टिटी सप्लाइड हो q2 भनेको फाइनल क्वान्टिटी सप्लाइड हो p1 भनेको इनिशियल प्राइस हो p2 भनेको फाइनल प्राइस हो र qs भनेको क्वान्टिटी सप्लाइड हो। डिमान्ड को क्वान्टिटी डिमान्ड बुझ्नु होला र यतातिर सप्लाई को क्वान्टिटी सप्लाइड बुझ्नु होला। बस यति नै क्लियर गर्नु छ। यो पाली जुन हाम्रो बोर्ड एक्जाममा क्वेशन थियो 15 मार्कमा त्यो क्वेशनमा तपाईलाई प्राइस र इन्कम यी दुवैलाई मिक्स गरेर क्वेशन दिएको थियो। प्राइस इलास्टिसिटी निकाल्न पनि भनेको थियो अनि त्यसपछि इन्कम इलास्टिसिटी निकाल्न पनि भनेको थियो। सिधै हामी त्यही क्वेशन अहिले सल्भ गरेर हेराउने छौं। अब त्यो हेर्नु होला। यो क्वेशन चाहिँ हाम्रो यो पालीको बोर्ड एक्जाममा सोधेको थियो है यो केयर गर्नु होला यसमा के दिएको छ।
Others demand schedule of ice cream is given as price दिएको छ 180 र 220 क्वान्टिटी डिमान्ड दिएको छ त्यो पनि दुईटा इन्कमको एउटा 20000 हुँदा इन्कम 20000 हुँदाखेरि डिमान्ड 80 र 60 थियो डिफरेन्ट प्राइसमा अर्को 25000 इन्कम हुँदाखेरि 180 प्राइस 100 र 220 प्राइस हुँदा 80 थियो ठीक छ अब क्वेशनमा के सोधेको छ हामीलाई क्याल्कुलेट द प्राइस इलास्टिसिटी सर्टकटमा ईपी लेखिएको छ भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नुस् फ्रम 180 प्राइस 180 टु 220 भनेको 180 टु 220 हैन एट बोथ लेभल अफ इन्कम दुवै इन्कम लेभलमा भनेको इन्कम 20000 हुँदा त्यो बेला पनि ईपी कति हुन्छ त्यो निकाल्नु छ मलाई त्यसैगरी इन्कम चाहिँ 25000 हुँदा प्राइस इलास्टिसिटी कति हुनेछ त्यो हामीलाई निकाल्नु छ त्यही हो त्यसको सोलुसन हेर्नु होला सोलुसन गर्नुहुन्छ भने यहाँ 8 प्राइस हैन 8 इन्कम आरएस 20000 पहिला हेरौं हैन यदि इन्कम 20000 भयो भने त्यो बेला हामीले निकाल्नु के छ इन्कम इलास्टिसिटी हैन प्राइस इलास्टिसिटी निकाल्नु छ भनेको इनिशियल त्यो पनि 180 देखि 220 त्यो इनिशियल प्राइस तपाईको 180 र फाइनल प्राइस यति यहाँ लेख्नु होला गिभनमा सिधै इनिशियल प्राइस यसलाई हामी P1 भन्छौं 180 फाइनल प्राइस यसलाई हामी P2 भन्छौं 220 अब इनिशियल हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ सो इनिशियल क्वान्टिटी सर्टकटमा मैले हाल्दै क्वान्टिटी डिमान्ड हैन इनिशियल क्वान्टिटी डिमान्ड यसलाई हामी Q1 भन्छौं हेर्नु होला 8 इन्कम 20000 त्यसलाई इग्नोर गर्दिनु यसलाई हेर्नु नै छैन यति मात्र हेर्नु छ तपाईलाई त प्राइस 180 हुँदाखेरि कति छ डिमान्ड 80 इनिशियल डिमान्ड 80 त्यसगरी फाइनल क्वान्टिटी डिमान्ड को पूरा गर्नुहुन्छ भने यो भनेको हाम्रो Q2 हो भनेको 60 अब इन्कम प्राइस इलास्टिसिटी निकाल्नु छ त हियर प्राइस इलास्टिसिटी अफ डिमान्ड 8 इन्कम आरएस 20000 इक्वल टु यो प्राइस इलास्टिसिटी निकाल्दै छौं हामी सो फर्मुलामा माइनस राख्नु होला र फर्मुला के थियो त डेल क्यू बाइ डेल पी इन्टु पी बाइ क्यू यो थियो अब इनिशियल यो भनेको पी भनेको इनिशियल हो त्यहाँ हामीले इनिशियललाई P1 मानेछौं र इनिशियल क्यू लाई Q1 मानेको छौं माइनस अब यो डेल क्यू भनेको के हो त यहाँ हेर्नु होला डेल क्यू भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको यो भनेको त Q2 माइनस Q1 हो भनेको तपाईको 60 माइनस 80 भनेको माइनस 20 आउँछ त्यसैगरी डेल p को कुरा गर्नुहुन्छ भने P2 माइनस P1 हो त P2 भनेको 220 माइनस 180 यसलाई घटाउनु हुन्छ भने 40 ओके 40 हुन्छ अब यसको भ्यालु पुट गरिदिनु होला डेल q को भ्यालु छ -20 डेल p को भ्यालु 40 इन्टु P1 को भ्यालु छ हामीसँग यहाँ 180 एन्ड देन Q1 को भ्यालु छ हामीसँग यहाँ 80 भनेर अब यसलाई काटकुट गर्नुहुन्छ माइनस माइनस प्लस भइहाल्छ एउटा भनौं न 0 0 क्यान्सल 0 0 क्यान्सल यहाँ आउने छ माइनस माइनस प्लस गरेर 2/4 इन्टु 18/8 अब यसलाई हामीले सल्भ गरेर हेराइदिनु पर्यो त 2 1 जा 2 2 जा 2 9 जा इन्स 9/8 आउने छ त्यो पोइन्टमा अब कति आउँछ त्यति हाम्रो ईपी भइदिन्छ त फाइनलमा ईपी 8 इन्कम आरएस 20000 इक्वल टु भनेर त्यो पोइन्टमा कति आउँछ त्यति चाहिँ राख्दिनु होला है 9/8 भनेको 1.286 भनेको 1.29 राख्दा पनि के फरक पर्दैन यति भयो हैन जुन चाहिँ 1 भन्दा बढी छ यो भयो त्यसैगरी तपाईले सेम के को लागि अब निकाल्नु पर्यो हामीले 8 इन्कम 20000 निकाल्यौं अब फेरि तपाईले 8 इन्कम 25000 त त्यसमा तपाईले चेन्ज के गर्नु छ 25 मा जाँदाखेरि यदि इन्कम 25 लिनु छ भने प्राइस त त्यही रहन्छ हैन P1 P2 को भ्यालु चेन्ज हुँदैन चेन्ज के हुन्छ त तपाईको यो क्वान्टिटी चेन्ज हुन्छ त यहाँ अब Q1 भइहाल्छ यदि प्राइस कति राख्ने हो भने यो के गर्नु प्राइस यदि हामीले इन्कम 25000 राख्ने हो भने प्राइस त त्यही रहने भयो
किनभने हामीले त्यो निकाल्नु नै छ 180 देखि 220 को बीचको। अनि यहाँ जुन हुनेछ डिमान्ड चाहिँ फरक हुन्छ, यहाँ 100 भइहाल्छ 80 भइहाल्छ भनेको अब यो इग्नोर गरिदिनु, यसलाई मात्र हेर्नु। अनि फेरि अघि नै जस्तै 80 माइनस यहाँ चाहिँ 80 माइनस 100 गरिदिनु होला, -20 नै आउँछ। त्यसपछि प्राइसको कुरा गर्नुहुन्छ भने P2 220 माइनस 180 सेम रहन्छ। अरु यहाँ अब यहाँ सच्याइदिनु पर्ने हुन्छ हामीले हैन। त फर्मुला त त्यही रहने भयो, भ्यालुहरु फरक। त डेल क्यू को भ्यालु अब -20 बाइ डेल पी को भ्यालु 40 नै हुन्छ। P1 भनेको त्यही 180 अनि Q1 को भ्यालु अब 100 भइदिन्छ। यसलाई सल्भ गर्नु छ, जति आउँछ त्यो नोट गरिदिनु होला। त्यो चाहिँ कति आयो त, त्यो चाहिँ के भयो त, कोएफिसिएन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इन्कम 25000 आउँछ यहाँबाट। यसरी सबैको निकाल्नु होला। यो पहिलो नम्बरको क्वेशनमा यो रिक्वायरमेन्ट थियो। अब हेरौँ सेकेन्ड नम्बरको क्वेशनमा, यो मैले हटाइदिए है, केयर गर्नुले यो सबै तपाईले इपी निकालेर राख्नु पर्ने हुन्छ। सेकेन्ड नम्बरको क्वेशन अब हेरौँ। त सेकेन्ड नम्बरमा के भनेको छ त्यो हेर्नु होला। क्याल्कुलेट द इन्कम इलास्टिसिटी अफ डिमान्ड। अब हेर्नु इन्कम इलास्टिसिटी अफ डिमान्ड हामीले निकाल्न भन्दैछ। बी नम्बरमा EY निकाल्न भनेको छ। इन्कम इलास्टिसिटी अफ डिमान्ड from 20,000 to 25,000 इन्कम हुँदाखेरि, ठीक छ, एट बोथ प्राइसेस भनेको 180 एन्ड 220। अब सेम, अब हामीलाई गर्नु के छ त, इन्कम इलास्टिसिटी निकाल्नु छ, त पनि प्राइस 180 र अर्को प्राइस 220। त सेम अघि नै जस्तै नै गर्नु होला। अब हामीले के गर्दिनु छ, सोलुसन यसको हेराउनु हुन्छ भने तपाईले एट प्राइस 180 को कुरा गर्ने हो भने प्राइससँग मतलबै छैन, इन्कम इलास्टिसिटी निकाल्नु छ। त इन्कम चाहिँ कति त 20 देखि 25 को कुरा गर्दैछ। त 20 देखि 25 यहाँ छ, प्राइस इग्नोर गरिदिनु होला, मतलबै छैन हामीले हैन। त यसको कुरा हामीले यहाँ अहिले हेराउनु छ। तब यहाँ कति देखि 20 देखि 25 को कुरा गर्दैछ। त इनिशियल इन्कम भनेर हाल्नु होला। इनिशियल इन्कम एट प्राइस 180 को कुरा गर्दैछौँ। त पहिलो लाइनको हामी कुरा गर्दैछौँ अहिले, यो वाला लाइनको हामी डिस्कसन हेराउँदै छौँ। एट इनिशियल इन्कम को कुरा गर्नुहुन्छ भने यो भनेको हाम्रो y1 हो। y1 को 20,000 भइहाल्यो। त्यसैगरी फाइनल इन्कम को कुरा y2 को भ्यालु हाम्रो भइदियो 25,000। अब त्यसैगरी इनिशियल क्वान्टिटी डिमान्डेड, इनिशियल क्वान्टिटी डिमान्डेड तो भनेको Q1। त हेर्नु होला प्राइस 180 को हेर्दै छु, यहाँ त कति छ 80। त्यसपछि फाइनल को कुरा गर्नुहुन्छ भने फाइनल क्वान्टिटी डिमान्डेड को कुरा गर्नुहुन्छ भने 100, ठीक छ। अब फेरि अघि नै जस्तै यही पनि हेराइदिन सक्नुहुन्छ। डेल Q भनेर Q2 माइनस Q1 यो भनेको 100 माइनस 80 भनेपछि 20। त्यसैगरी डेल P को कुरा गर्नुहुन्छ भने P2 माइनस P1 चेन्ज इन प्राइस हो हैन। कुनै बेला यो चेन्ज भनेको डेरिभेटिभ पनि हो, केयर गर्नु होला है। त कुनै बेला तपाईलाई डिमान्ड फंक्सन दिएको छ, तपाईलाई इलास्टिसिटी निकाल्नु छ भने त्यो बेला डेरिभेटिभ युज गर्नुपर्छ, त्यो हामीले हेरिहाल्छौँ। त P2 भनेपछि यसरी P2 भन्नाले पनि यहाँ इन्कम लेख्नु होला। त y1 माइनस y2 भनेर बुझ्न सक्छौँ हामी। त y1 हाम्रो y2 माइनस y2 भनेको 25,000 माइनस 20,000 मीन्स 5,000। यो गरिसकेपछि अब हियर बाइ युजिङ फर्मुला भनेर बाइ युजिङ फर्मुला हैन, यो अब हामीले EY निकाल्नु छ। यसमा माइनस हुँदैन फर्मुलामा, सिधै अब लेख्नु होला डेल Q बाइ डेल Y इन्टु y1 बाइ Q1। भ्यालु हाल्दिनु होला। डेल Q को भ्यालु छ 20, डेल Y को भ्यालु छ 5000 अनि y1 को भ्यालु छ 20,000, Q1 को भ्यालु छ Q1 मीन्स 80। अब काटकुट गर्नु होला। 3 वटा 0 क्यान्सल, एउटा 0 क्यान्सल। त्यसैगरी माथि आउने छ 40, ग्राउन्डमा पनि 40 भनेपछि 1 आयो, ठीक। त सेम अब यो थियो एट प्राइस 180। अब हामीले निकाल्नु छ एट प्राइस 220 मा। त सेम अब चेन्ज के हुन्छ त, यो इन्कम त त्यही रहन्छ। तपाईको इनिशियल क्वान्टिटी डिमान्ड Q1 को भ्यालु चेन्ज भइहाल्छ। यदि यहाँ प्राइस हामी 220 को कुरा गर्छौं भने हेर्नु होला यहाँको, त यहाँ इनिशियल डिमान्ड तपाईको अब यो हेर्नु पर्छ, यो र यो त 60 भइहाल्यो, यहाँ भइहाल्छ तपाईको 80।
अब यहाँ सच्याइदिनु होला 60 र 80 गरिदिनु होला, सरी 80 एन्ड 60 अनि यहाँ 20 नै आउँछ। अरु सब एज युजुअल भ्यालु त्यही हाल्दिनु होला, आइदिन्छ। यो सबै इपी निकालिसकेपछि एउटा थर्ड लास्ट क्वेशन के भनेको छ यसमा, कम्पेयर एन्ड इन्टरप्रिट द अबभ रिजल्ट। अब तपाईले कम्पेयर गर्नु छ, त यसैमा हेर्नु होला यहाँ यो 1 आको छ, त यो 1 आउनुको अर्थ के हो, त 1% चेन्ज इन इन्कम लिड्स टु 1% चेन्ज इन क्वान्टिटी डिमान्डेड। यति केयर गर्नु, 1% चाहिँ इन्कममा चेन्ज आउनु भनेको 1% क्वान्टिटी डिमान्डेडमा चेन्ज आउनु यदि 1 आको छ भने। अब 1 पॉइन्ट अगाडि आएको थियो 1.285 आएको थियो, तर त्यहाँ प्राइस वाला थियो त्यो। यदि यति आको छ भने हामी के भन्न सक्छौं, 1% चेन्ज इन प्राइस लिड्स टु 1.29% चेन्ज इन क्वान्टिटी डिमान्डेड। यसरी त्यसलाई इन्टरप्रिट गर्न सक्नुहुन्छ है तपाईहरुले। भनेको कति कतिको चेन्ज छ त्यो हेराउनु पर्ने हुन्छ। तपाई यो पनि भन्न सक्नुहुन्छ इलास्टिक डिमान्ड हो इनइलास्टिक हो, त्यसैले तपाईले हेराउन सक्नुहुन्छ। सी नम्बरमा तपाईलाई भनेको छ कम्पेयर गर्नुहोस् हैन, एन्ड देन सी नम्बरको कुरा गर्ने हो भने अब सी नम्बरमा दिएको छ हामीलाई कम्पेयर एन्ड इन्टरप्रिट भनेर दिएको छ है। इन्टरप्रिट द अबभ रिजल्टलाई इन्टरप्रिट गर्नु छ। त त्यही जुन अब इपी को भ्यालु तपाईको आको छ भने मानिदो 2% आको छ या 2 आको छ, यसको अर्थ यो भयो कि 1% चेन्ज इन प्राइस लिड्स टु 2% चेन्ज इन क्वान्टिटी डिमान्डेड। यदि यूआई को भ्यालु तपाईको आको छ 1 अघि आएको थियो, त यो भनेको के त 1% चेन्ज इन इन्कम लिड्स टु 1% चेन्ज इन क्वान्टिटी डिमान्डेड। यसरी तपाई इन्टरप्रिट गर्न सक्नुहुन्छ। र कम्पेयर, त कम्पेयर भनेको यो ग्रेटर देन 1 छ कि लेस देन 1 छ, त्यसरी के त्यो गर्दिनु होला। भयो यो लङ क्वेशन तपाईको कति त 15 मार्कको यसरी सोधेको छ। अब अर्को क्वेशन हामी हेर्छौं। सेट 2 को क्वेशन नम्बर 14 राखेका छौं। यसपछि हामी एउटा 2 मार्कको क्वेशन राख्ने छौं जहाँ कि डेरिभेटिभ को युज गरेर सल्भ गरेर आउने छौं। यो क्वेशनमा हेर्नु होला, सेट 2 मा दिएको छ हाम्रो क्वेशन नम्बर 14 है। त पोइन्ट्सहरु दिएको छ हाम्रो डिफरेन्ट कम्बिनेसन दिएको छ A B C D E भनेर। प्राइस दिएको छ 0 5 10 15 20 अनि क्वान्टिटी डिमान्ड दिएको छ यहाँ हामीलाई र क्वान्टिटी सप्लाई। अब हामी हेर्छौं भने डिमान्ड र सप्लाई प्राइस 10 मा चाहिँ इक्वल छ। भन्न खोजेको इक्विलिब्रियम प्राइस हाम्रो 10 भयो एट पोइन्ट C मा चाहिँ इक्विलिब्रियम भइराछ। ठीक छ, अहिले हामी क्वेशन पढ्छौं अनि त्यसको आधारले अगाडि बढ्छौं। डेराइभ लिनियर सप्लाई फंक्शन, यो भन्दा ब्याकको एक्सरसाइजले पनि यसैमा जोड दिएको छ। त लिनियर सप्लाई फंक्शन भन्दै छ। याद राख्नु होला, लिनियर सप्लाई फंक्शन को लागि हामीले के हेरेका थियौं भने A + BPX के गर्नु होला, यो हेरेका थियौं। A भनेको यदि सप्लाई को हो भने क्वान्टिटी सप्लाई एट 0 प्राइस कति छ, B भनेको चेन्ज इन सप्लाई चेन्ज इन क्वान्टिटी सप्लाई हैन बाइ चेन्ज इन प्राइस भनेर हामीले हेरेको छ। सर्टकटमा यो हेर्नु होला, PX को त जस्ताको त्यस्तै हामी राख्नु पर्ने हुन्छ हैन। त हेर्नु होला सुरुमा चाहिँ डेराइभ द लिनियर सप्लाई फंक्शन। त त्यो लिनियर सप्लाई फंक्शन को लागि सोलुसन गर्नुहुन्छ भने पहिला के त अटोनोमस डिमान्ड अटोनोमस सप्लाई हो भने अटोनोमस सप्लाई यो भनेको हाम्रो A हो। A को भ्यालु भनेको प्राइस 0 प्राइस हुँदा क्वान्टिटी सप्लाई कति छ त 0 प्राइस यहाँ छ, क्वान्टिटी सप्लाइड हेर्नु छ तपाईलाई किनभने सप्लाई फंक्शन को कुरा गर्दैछ यहाँ। सो 10 छ, त यहाँ 10 राख्नु होला। त्यसपछि B को भ्यालु त स्लप भन्छ त्यसले, स्लप सर्टकटमा स्लप लेख्न मैले B त हुन त लेखिन्छ यहाँ स्लप अफ सप्लाई कर्व। सप्लाई कर्व को स्लप निकाल्ने चेन्ज इन क्वान्टिटी सप्लाई बाइ चेन्ज इन प्राइस भनेर हाल्दिनु होला। त चेन्ज इन क्वान्टिटी सप्लाई हेर्नु होला यहाँ 10 देखि 20 मा भाग छ। त चेन्ज निकाल्नु छ भने 20 - 10 हैन, 20 - 10 अनि प्राइस को चेन्ज हेर्नु हुन्छ भने 5 - 0 डाइरेक्ट यहाँ मैले गरेर हेराइदिए। त 10/5 मीन्स 2 आउँछ। 10/5 भन्ने बित्तिकै 2 भयो हैन। अब यो दुवै आइसकेपछि त हियर लिनियर सप्लाई फंक्शन इज गिवन बाय भनेर त्यो सप्लाई फंक्शन हाल्दिनु होला। SA = A + BPX where A को भ्यालु छ 10 B को भ्यालु छ 2PX। therefore SX = 10 + 2PX। यो चाहिँ हाम्रो आन्सर हुने हो। कतिपयले यहाँ त्यो मिनिङहरु पनि हेराइदिन्छन्, PX भनेको प्राइस अफ क्वान्टिटी X भनेर पनि हेराइरा हुन्छन्। सो तपाई यसरी एउटा डेराइभ फंक्शन त्यो लिनियर सप्लाई फंक्शन डेराइभ गर्न सक्नुहुन्छ। पहिलो क्वेशन भयो। अर्को अल्सो कम्प्युट इलास्टिसिटी अफ सप्लाई एट इक्विलिब्रियम। हेर्नु होला इक्विलिब्रियम प्राइस को
इलास्टिसिटी अफ सप्लाई निकाल्नु छ, सप्लाई निकाल्नु छ। त सप्लाई हेर्नु छ, त्यो पनि इक्विलिब्रियम प्राइसको। त प्राइस इक्विलिब्रियम यहाँ भइरहेछ, त्यसको अर्थ यो भयो इनिशियल, यसको अगाडि वाला लिनु होला फाइनल। त C to D निकाल्नु छ। यो इक्विलिब्रियम प्राइसको इलास्टिसिटी निकाल्नु भनेको के हो त C to D निकाल्नु छ के। त C to D निकाल्नको लागि अब हैन त इलास्टिसिटी, त्यसैको इलास्टिसिटी अफ सप्लाई फ्रम C to D यो भनेको इक्विलिब्रियम हो है। के गर्नु होला त इज गिवन बाइ भनेर, गिवन बाइ हटाइदिउँ, गिवन बाइ अब त्यो इनिशियल पहिला इनिशियल प्राइस भनेको हाम्रो P1 C to D गरिरहेछ। त्यो इनिशियल यो भयो 10 भयो प्राइस, फाइनल प्राइस D मा मतलब फाइनल प्राइस यहाँ छ 15 भनेको P2 भयो हाम्रो 15। इनिशियल क्वान्टिटी तपाईको प्राइस इलास्टिसिटी निकाल्नु छ, त्यो पनि के को त सप्लाई को। त इनिशियल क्वान्टिटी सप्लाइड यो भनेको हाम्रो S1 या तपाई जे पनि मान्न सक्नुहुन्छ, Q1 मान्दा पनि फरक परेन। अब हेर्नु होला सप्लाईमा हेर्नु छ तपाईले, त सी इनिशियली कति छ 30, त्यसैगरी फाइनल क्वान्टिटी सप्लाइड भनेर यसलाई S2 मान्दा नि भयो या Q2 मान्दा पनि फरक परेन। यहाँ छ फाइनल 40। अब कुन फर्मुला लगाउन भन्दै छ त, यदि कुनै पनि तोकेको छैन, कुनै फर्मुला तोकेको छैन या कुनै मेथड तोकेको छ भने त जेनरल जुन पनि तपाईले गर्न सक्नुहुन्छ, तर मेथड तोकेको छ भने त्यही आधारले हामीले रिएक्सन दिनुपर्ने हुन्छ। त हियर यहाँ हामीले त्यो बाइ युजिङ फर्मुला लेख्नु डाइरेक्ट गर्दै छ है। त इपी निकाल्नु छ मलाई सप्लाई को भने चेन्ज इन सप्लाई, क्वान्टिटी सप्लाई मैले लेखिदिए, अनि चेन्ज इन प्राइस इन्टु प्राइस बाइ क्वान्टिटी सप्लाई। तो यहाँ अब हामी निकाल्छौं क्वान्टिटी सप्लाई चेन्ज इन क्वान्टिटी सप्लाई निकाल्दाखेरि S2 माइनस S1 गरिदिनु अनि 40 माइनस 30 मीन्स 10। त्यसैगरी चेन्ज इन प्राइस निकाल्दाखेरि P2 माइनस P1 भनेको 15 माइनस 10 भनेपछि 5। यहाँ भ्यालु पुट गरिदिनु होला 10/5 इन्टु P भनेको P1 हो, यो भनेको P1 भनेको S1 भन्दा नि भयो, यता डाइरेक्टली S1 लेख्दा पनि फरक परेन। त भनेको 10/S1 कति त 30। अब काटकुट गरिदिनु होला त 10/15 5 2 जा 5 3 जा 2/3 20 आउने छ त 0.66 मतलब यति मानिदिनु। यसरी तपाई गर्न सक्नुहुन्छ। इक्विलिब्रियम भनेको छ भने केयर गर्नु होला कहाँ इक्विलिब्रियम भइराछ, पोइन्ट सी मा त भन्न खोजेको C to D यो हैन कि B to C। त्यसैजना कन्फ्युजन त्यही रहन्छ, ब्याक गइहाल्छ, यहाँबाट यहाँ अगाडि बढ्ने, ठीक छ त्यो भयो। अब यही कुरामा मानिदिउँ आर्क मेथडबाट गर्नु परेमा यही चीजलाई आर्क मेथड त यहाँ खाली फर्मेसन चेन्ज भइहाल्छ। हेर्नु होला डेल Q जस्तो ठिकै छ, डेल P पनि ठिकै छ, यहाँ चाहिँ के लेख्दिनु होला P1 + P2 यहाँ लेख्दिनु होला Q1 + Q2 यो मात्र तपाईले यहाँ लेख्दिनु छ। हेर्नु होला सबको भ्यालु यहाँ छँदै छ, खाली मेथड चेन्ज हो भने यहाँ तपाईको यो इन्फर्मेसन त सब त्यही रहन्छ, इन्फर्मेसनमा चेन्ज आउँदैन, खाली फर्मुला चेन्ज हुन्छ र त्यो आधारले तपाई यहाँ भ्यालु पुट गरिदिनु होला हैन। अर्को कुरा केयर के गर्नु छ तपाईलाई, इलास्टिसिटी अफ सप्लाई निकाल्दै हुनुहुन्छ त यहाँ माइनस हुँदैन, यति याद राख्नु होला। प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल्दा यहाँ माइनस हुँदैन, खाली प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्दा माइनस हुन्छ, त्यहाँ त्यो फर्मुला माइनस हुन्छ, अरुमा हुँदैन। यो केयर गर्नुपर्ने हुन्छ तपाईले। अर्को क्वेशन पढौं, यो भयो हैन। कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड। हेर्नु होला के निकाल्नु छ त डिमान्ड। त अब खाली हामीले यो हेर्नु छ, यसको यो पुरा लाइन हेर्छौं हामी। एट मोमेन्ट फ्रम B to D, B देखि एकैचोटी B देखि D को, त यो भयो इनिशियल, यो भयो तपाईको फाइनल। त हेर्नुहुन्छ भने इनिशियल प्राइस 5 फाइनल प्राइस 15, यसैमा अब गर्न सक्नुहुन्छ 5 15। त्यसैगरी अब हामीले क्वान्टिटी प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ, त यसको हेर्नु होला B मा डिमान्ड कति छ त भनेको 45 अनि D मा डिमान्ड कति छ त 15, अनि त्यो राखेर अनि कुन मेथडबाट भनेको छ त्यो मेथडले निकाल्दिनु होला। यहाँ के भनेको छ एट द मोमेन्ट फ्रम B to D, पहिला B to D मा निकाल्नु होला। त B इनिशियल भयो, D फाइनल भयो। त जसै अघि हामीले एट प्राइस 100 या 180 गरेर गरिरहेको त्यसै नै एट मोमेन्ट फ्रम B to D भनेर छुट्टै गर्नु होला। फेरि एट मोमेन्ट फ्रम D to B, अब D to B मा तपाईको ठ्याक्कै उल्टो हेर्नु पर्छ, यो इनिशियल यो फाइनल, यो भयो तपाईको इनिशियल, यो भयो फाइनल, यो भयो इनिशियल डिमान्ड, यो भयो फाइनल डिमान्ड। अनि त्यसपछि तपाई क्याल्कुलेसन गर्नु होला। यदि अब पर्सेन्टेज मेथड गर्नु भइरहेको छ भने यही फर्मुला खाली यहाँ माइनस राखिदिनु पर्ने हुन्छ। यदि तपाई आर्क मेथडबाट गर्दै हुनुहुन्छ भने फर्मुला यो खाली यहाँ माइनस राखिदिनु पर्ने हुन्छ है।
इन्फर्मेसन त्यही हो क्लियर गर्नु होला बी टु डी भनेको बी इनिशियल डी चाहिँ फाइनल डी टु बी मा इनिशियल डिमान्ड यहीँबाट आउँछ डी को डिमान्डलाई इनिशियल डिमान्ड भन्ने डी को प्राइसलाई इनिशियल प्राइस भन्ने बी भनेपछि फाइनल डिमान्ड र यहाँको प्राइसलाई फाइनल प्राइस भन्नु होला अनि फर्मुला अब पर्सेन्टेज मेथड भनेको छ यही हो पर्सेन्टेज मेथड आर्क मेथड भन्यो भने यो हो आर्क मेथड इन्फर्मेसन हालेर त्यो फर्मुला युज गरिदिनु होला ठीक छ अर्को छ डी नम्बर स्टेट द रिलेशनशिप बिट्विन प्राइस इलास्टिसिटी अफ डिमान्ड हेर्नु होला ईपी एन्ड टोटल रेभेन्यू अघि हामीले नोट जुन हेरेका थियौँ सुरुमा त्यही नोटलाई युज गर्नु छ तपाईलाई यहाँ त्यो नोट युज गर्नु होला डीएम हो ठीक त्यही नोटै सार दिनु छ जसरी त्यो नोट हामीले लेखेका थियौँ यो पहिला कि ईपी ग्रेटर देन 1 हुँदा प्राइस बढाउँदा के हुन्छ टोटल रेभेन्यू बढ्छ कि बढ्दैन हो त्यो कन्डिसन तपाईले यहाँ लेख्नुहुन्छ ठीक छ ईपी ग्रेटर देन 1 छ भने प्राइस बढाउँदा टोटल रेभेन्यू बढ्छ कि प्राइस घटाउँदा टोटल रेभेन्यू बढ्छ त्यो कुरा तपाईले यहाँ प्रेजेन्ट गर्नु छ यो भयो यो आफैले गर्नु होला के गर्नु छ इक्विलिब्रियम प्राइस को निकाल्नु छ भने इक्विलिब्रियम हेर्नु होला कहाँ छ अनि त्यो पछि अगाडिको टर्म लिनु होला सी2 अनि यहाँ जे दिएको जस्तै बी2डी दिएको छ त यो इनिशियल यो फाइनल यसको डिमान्डलाई फाइनल डिमान्ड भन्ने यसको डिमान्डलाई इनिशियल डिमान्ड भन्ने यसको प्राइसलाई इनिशियल प्राइस र यसको प्राइसलाई इनिशियल फाइनल प्राइस भनेर बुझ्नु होला ठीक अब एउटा 2 मार्कको क्वेशन हेर्नु होला त्यसपछि यो सकियो यो च्याप्टर सबै क्वेशन तपाई मजाले बनाउन सक्नु हुन्छ त्यसमा के भनेपछि एउटा क्वेशन छ त्यो हेरौं यो चाहिँ हाम्रो लास्ट क्वेशन एउटा क्वेशन हामीले दिएको छ प्राइस तपाईलाई दिएको छ 25 र क्वान्टिटी सप्लाई फंक्सन दिएको छ सप्लाई फंक्सन दिएको छ तपाईलाई 20 + 2px ठीक छ अनि निकाल्न के भनिएको छ इलास्टिसिटी निकाल्न भनिएको छ ईपी निकाल्न भनिएको छ ठीक छ यो केसमा तपाईले के गर्नुपर्छ डेरिभेटिभलाई युज गर्नुपर्ने हुन्छ है डेरिभेटिभको कन्सेप्ट तपाईले युज गर्नुपर्ने हुन्छ त के गर्ने चेन्ज इन क्वान्टिटी सप्लाई निकाल्नको लागि यो क्वान्टिटी सप्लाई फंक्सन जुन दिएको छ त्यसको डेरिभेटिभ निकाल्दिनु होला त डेरिभेटिभ निकाल्नु हुन्छ भने हामी डाइरेक्ट कन्स्ट्यान्ट को डेरिभेटिभ जहिले पनि 0 हुन्छ र अर्को तपाईको रह्यो त यसमा कोएफिसिएन्ट बाहिर आउँछ 2px बाइ के हुन्छ यहाँ हुन्छ px हैन यसको रेस्पेक्टमा निकाल्नु हुन्छ भने तपाई के हुन्छ क्यान्सल भइहाल्छ px क्यान्सल भइहाल्छ हैन तपाईलाई 2 आउँछ नर्मली के बुझ्नु त 2 आउँछ त हाम्रो के आयो चेन्ज इन क्वान्टिटी सप्लाइड 2 आयो यदि डेरिभेटिभको कन्सेप्ट हजुरहरुमा छैन या कन्फ्युजन छ भने 12 वाला जुन डेरिभेटिभ छ हाम्रो 12 मा नै पढ्नु पर्थ्यो त्यहाँ चाहिँ हामीले भिडियो बनाएको छौं डेरिभेटिभको त्यहाँ 12 क्लासको त्यो डेरिभेटिभ हेर्नु होला त्यहाँबाट क्लियर भइहाल्छ एकदम नर्मल छ यो भयो अब त्यो आइसकेपछि चेन्ज इन क्वान्टिटी सप्लाई आइसकेपछि अब के गर्ने त प्राइस 25 दिएको छ हामीलाई यसमा पुट गरिदिनु हुन्छ भने इनिशियल क्वान्टिटी सप्लाई आइहाल्छ ठीक छ यो भनेको तपाईको इनिशियल प्राइस हो पुट गरिदियौ कति आउँछ त 70 आउँछ पुट गर्दाखेरि त्यो 70 तपाईको इनिशियल क्वान्टिटी सप्लाई अब ईपी निकाल्नु छ भने के गर्ने चेन्ज इन क्वान्टिटी सप्लाई कति छ 2 छ सिधै 2 हाल्नु होला पी भनेको 25 हाल्दिनु होला अनि अर्को के भनेको यो जुन अब क्वान्टिटी सप्लाई आयो हाम्रो इनिशियल त्यो हाल्दिनु होला काटकुट गर्नुहुन्छ भने तपाईको आन्सर आउँछ त भन्न खोजेको के हो यदि तपाईले सप्लाई या डिमान्ड फंक्सन दिएको छ त्यो केसको क्वेशन सल्भ गर्नु छ भने डेरिभेटिभको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ केयर गर्नु होला र चेन्ज भनेको डेरिभेटिभ नै हो के ल अब एउटा सेट 1 मा तपाईलाई क्वेशन नम्बर 13 मा सेट 1 को क्वेशन नम्बर 30 ठीक छ टियुले दिएको जुन सेट छ सेट 1 त्यहाँ क्वेशन नम्बर 13 मा एउटा क्वेशन यहाँ यसरी दिएको छ मिल्क र कफी को तपाईलाई ईपी दिएको छ प्राइस इलास्टिसिटी अफ डिमान्ड दिएको छ अब सोधे केरा छ यो गुड्स को नेचर बताउनुहोस् र यसलाई इन्टरप्रिट गर्नुहोस् हैन यहाँबाट के बुझ्न सकिन्छ तपाईले यो बुझ्नु होला प्राइस इलास्टिसिटी अफ डिमान्ड को कुरा आउँदै छ त प्राइस इलास्टिसिटी अफ डिमान्ड त आफै नेगेटिभ हुन्छ मतलब फर्मुला माइनस मा युज हुन्छ त माइनसले गर्दा यो के जहाँ जहाँ यो माइनस देख्दै हुनुहुन्छ त्यो भइहाल्छ प्लस त के लेख्नु होला इग्नोरिङ माइनस साइन देन ईपी मिल्क को ईपी हुन्छ तपाईको आफ्टर ignoring negative sign EP of milk को EP अब तपाईको भइदियो 0.7 यो के छ त लेस देन 1 लाई हामीले कम्पेयर गर्नुपर्छ जहिले पनि हामीले डिस्कस गरिसकेको छौं लेस देन 1 छ त लेस देन 1 छ भने यो भयो इनइलास्टिक हैन इनइलास्टिक हुने बित्तिकै अब यसमा हामीले के गरेको छ भनेको के छ त इन्टरप्रिट गर्नुहोस् त इन्टरप्रिट गर्नु छ भने के लेख्ने 1% चेन्ज इन प्राइस अफ मिल्क लीड्स टु 0.7% चेन्ज इन क्वान्टिटी डिमान्ड अफ मिल्क यसरी के 1% चेन्ज इन प्राइस लीड्स टु 0.7 या जे छ त्यही 0.7% चेन्ज इन क्वान्टिटी डिमान्ड अफ मिल्क छ भने मिल्क त्यो लेख्नु होला अर्को नेचर सोधेको छ मिल्क कुन नेचरको गुड भयो त हेर्नु त लेस देन छ त लेस देन भनेको नेसेसरी नेचरको
that it is a necessary product. The given product is necessary one. Necessary one लेख्नु हो. यो necessary product भयो. Necessary भनेर बेसिक प्रोडक्ट मा अर्को ईपी जुन छ हाम्रो कफी को कुरा गर्छौं भने कति छ माइनस इग्नोर गर्दा 2.0 यो ग्रेटर देन 1 छ. यो भयो इलास्टिक भन्ने बित्तिकै तपाई यो बुझ्नु होला यो कुन गुड्स भयो त अब नर्मल या लग्जरी गुड्स र यसलाई इन्टरप्रेट गर्नु छ भने 1% चेन्ज इन प्राइस अफ कफी लीड्स टु 2% चेन्ज इन क्वान्टिटी डिमान्ड अफ कफी. बस सक्यो. यो थियो सेट 1 को क्वेशन नम्बर 13. यसरी तपाई लेख्न सक्नुहुन्छ. फर्मली हामीले यो च्याप्टर 3 इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई लाई इन्ड गर्यौं यही. र अब हामी नेक्स्ट च्याप्टर जुन छ हाम्रो त्यहाँ हामी भेट्ने छौं कन्ज्युमर बिहेभियर बाट. अब हेर्ने छौं त्यहाँको क्वेशनहरु न्यूमेरिकल क्वेशनहरु तपाईहरुलाई यो क्लास कस्तो लाग्यो बेनिफिशियल लाग्यो कि लागेन भन्ने कुरा प्रतिक्रिया कमेन्टमा लेख्नु होला र कुनै क्वेशन छ भने तपाई कमेन्टमा शेयर गर्नु होला. त्यहाँ हामी हेर्ने छौं र त्यसलाई फेरि पनि हामी प्रेजेन्ट गरेर शो गर्ने छौं. हाम्रो यो सानो प्रयासलाई रेस्पेक्ट गरिदिनुहोस्. हस्त आजले यति नै. थ्यांक यू, धन्यवाद.